Stop splitting churches. मण्डली छुट्न बाजिन छोड्नुहोस्. Splitting churches is never the will of God. कहिले पनि यो परमेश्वरको चर्चहरू भाँचिनु चाहिँ परमेश्वरको इच्छा कहिले पनि होइन. Whoever causes the division of a church जोसुकैले मण्डलीमा विभाजन ल्याउँछ will never be fruitful or successful in life. उ कहिले पनि जीवनमा फलदायक या सफल हुँदैन. About 30 years ago, 30 वर्ष अगाडि I was invited to speak at a pastors' fellowship in a certain Asian country. कुनै एसियाको देशमा पास्टरहरूको संगतिमा मलाई बोलाइएको थियो. So after the meeting, मिटिङ सके पछाडि one young pastor came up to me एउटा जवान पास्टर मेरो सामु आउनुभयो. and shook my hands. मेरो हात उनले थाम्नुभयो. And as soon as he shook my hands, जसै उहाँले मेरो हातलाई थाम्नुभयो, I felt very uneasy in my spirit. र भित्र कस्तो महसुस भयो आत्मामा. But before he shook my hands, र उनले मेरो हातलाई छुनुभन्दा अगाडि there were 10 other pastors who came and shook my hands. अरु 10 जना पास्टरहरूले पनि मेरो हात छुइसकेका थिए. But I never felt anything र त्यतिखेर चाहिँ मैले के यस्तो महसुस गरिन until this pastor shook my hand. जबसम्म यो विशेष पास्टरले मेरो हात छुनु भएन. And after him, another 10 pastors came to shake my hands. उहाँले हात छुएपछि अरु 10 जना पनि हात मिलाउन आए. And I never felt anything त्यतिखेर पनि यस्तो मैले महसुस गरिन except that pastor. त्यही पास्टरसँग मात्रै महसुस So when गरेँ. he shook my hands, जब उनले मेरो हात छुनुभयो, he said, I was so blessed by your message and your ministry today. उहाँले भन्नुभयो तपाईको आजको वचनदेखि म धेरै आशीषित भए तपाईको सेवाकाईदेखि. You must come and minister in our church. हाम्रो मण्डलीमा आएर सेवा गरिदिनुहोस्. And he gave me his visiting card. उसको मलाई कार्ड पनि दिनुभयो इन्फर्मेसन दिएर. And because I felt the uneasiness in my spirit, तर मेरो आत्मा मलाई कस्तो असहज भएको कारणले गर्दाखेरि I did not consider his invitation. मैले उहाँको कुरालाई लिन. Then the second time I was invited to the fellowship again. अनि दोस्रो चोटी फेरि जब मलाई बोलाएको थियो, So again he came to visit me. यो सभामा पनि उहाँ मलाई भेट्न आउनुभयो. And again he gave me his visiting card. He said, you must come to our church to minister. यो पाली पनि कार्ड दिएर भन्नुभयो हाम्रो चर्चमा आउनै पर्छ तपाईँ सेवा गर्नको निम्ति. And this time I didn't shake his hand. यसपालि उसको हात मैले मिलाइन. But when I went back home, तर जब म घर फर्केर गए, I prayed over his invitation. उनले दिएको निमन्त्रणाको लागि मैले प्रार्थना गरेँ. And the Lord Jesus told me very clearly, प्रभु येशूले प्रष्टसँग भन्नुभयो, don't go to his church. उसको मण्डलीमा नजा. He has built his church on unrighteousness. उनले आफ्नो मण्डली अधार्मिकतामाथि बनाएको छ. I have not asked him to do that work. मैले जुन काम उनले गरेको छ त्यो गर्नु भनेको छैन. His church is built on unrighteousness. उसको मण्डली अधार्मिकतामा बनिएको छ. So don't go. नजा. So I called the pastor who organized that pastor's fellowship. अनि त्यो पास्टरहरूको सभा जसले गर्नुभएको थियो उहाँलाई मैले कल गरेँ. And I asked him about this pastor. अनि मैले त्यो पास्टरको बारेमा उहाँलाई सोधेँ. Tell me something about him. त्यो व्यक्तिको बारेमा मलाई केही भन्नुहोस्. So that senior pastor wanted to know why I wanted to know him. अनि त्यहाँको सिनियर पास्टरलाई थाहा थिएन म किन जान्न चाहन्छु. So I told him what the Lord told me. अनि मैले उनलाई त्यही कुरा बताइदिएँ जुन कुरा प्रभुले मलाई बताउनु भयो. Then that senior pastor told me what that young man did. अनि त्यहाँको अग्रज पास्टरले मलाई सुनाउनु भयो त्यो जवान व्यक्तिले के गर्नुभएको थियो. That young pastor was originally a youth pastor of a very large church. त्यो जवान पास्टर धेरै ठुलो मण्डलीको एउटा युथ पास्टर हुनुहुन्थ्यो जवानहरूको. And he was a very dynamic young pastor. उ चाहिँ विशेष शक्तिले भरेको खालको मण्डलीको युथ पास्टर हुनुहुन्थ्यो. And the youth fellowship grew under his leadership. र उहाँको नेतृत्वको मुनि चाहिँ उहाँको जवानको सेवाकाई बढेर गएको थियो. So there were about 50 to 70 youths on fire in the church. त्यो मण्डलीमा प्रभुको निम्ति आगो भएको 50 देखि 70 जना जवान थिए. And the church does have a very strong missions program. अनि त्यो मण्डलीमा चाहिँ मिसनको निम्ति धेरै ठुलो काम थियो. So very regularly they go on missions to the Philippines. हर छन् धेरै जसो उहाँ फिलिपिनमा मिसनको लागि जानुहुन्थ्यो. So one particular time, कुनै एक दिन चाहिँ the senior pastor was going to the Philippines for missions work. त्यहाँको अग्रज पास्टर चाहिँ फिलिपिनमा मिसनको लागि जानुभयो. So he arranged for a man of God from the US to be a guest speaker in his church. अनि उहाँको मण्डलीमा पाहुनाको रूपमा बोलिदिनुको निम्ति युएस को पास्टरलाई उहाँले बोलाउनु भयो. So the senior pastor was away for 2 weeks. र अग्रज त्यहाँको मण्डलीको स्थानीय पास्टर चाहिँ 2 हप्ताको लागि टाढा हुनुहुन्थ्यो. So the first Sunday, पहिलो आइतबार when the pastor was away, जब त्यहाँको पास्टर हुनु so नथियो was this guest speaker. अनि यो पाहुना आउनु भएको So थियो. the guest speaker was not a stranger to the church. त्यो बोल्ने प्रचारक चाहिँ त्यो मण्डलीका लागि नयाँ हुनु नथियो. And after the message, उहाँको
सन्देश पछाडि he began to minister to the people. उहाँले मानिसहरूको बिचमा सेवाहरू गर्न थाल्नुभयो Then he pointed his finger at the youth pastor. अन्त जवानहरूको पास्टरलाई उहाँले हात देखाउनु भयो And he began to prophesy to the pastor. अनि उहाँले अगमबाणीहरू बोल्न लाग्नु He भयो said, "Oh young man, उहाँले भने हे जवान your पुरुष calling is not in this church. तिम्रो बोलावट यो मण्डलीमा हुँदै God has got a big work for you to do. परमेश्वरले तिम्रो लागि ठुलो काम राख्नु Why भयो are you in this small pond? तिमी यो सानो कुवामा किन छौ God has an ocean for you." परमेश्वरले तिम्रो लागि समुद्र राखिदिनु And he भएको gave him a छ long prophecy about what God is going to do through him. लामो अगमबाणी बोल्दिनु भयो परमेश्वरले के गर्नुहुन्छ So उद्धार naturally the youth pastor felt very elated. प्राकृतिक रूपमा ऊ धेरै खुसीले भरियो जवान पास्टर So the following week, अनि त्यो हप्ता this was the week before the senior pastor was to come back, अनि यो चीज त्यो पास्टर त्यो स्थानीय मण्डलीको पास्टर फर्किनु भन्दा एक हप्ता the अगाडि youth pastor stood at the pulpit and looking at the congregation and said, जवान पास्टर पुलपिट अगाडि उभिएर यसरी भन्नुभयो मानिसको अगाडि "People of God, परमेश्वरको जनहरू you all heard what the visiting prophet said about my calling. अस्ति आउनुभएको अगमवक्ताले मेरो बोलावटको बारेमा के भन्नुभयो तपाईले सुन्नुभयो So therefore I am starting my own church." सो यही भएर म आफ्नै मण्डली सुरु गर्दैछु And he splitted the church. अनि उहाँले मण्डली विभाजन Took गर्नुभयो all the youths with him to start his own church. त्यहाँको सबै जवानहरूलाई लानुभयो आफ्नै मण्डली सुरु गर्न So 70 youths left 70 जना जवानहरू उहाँसँग गए plus their parents. अनि उनीहरूको आमा बाउ पनि उहाँसँग गए So 70 youths, 70 parents is how many? 70 जवानहरू 70 आमा बाउ कति भए Wrong answer. गलत जवाब आमा बाउ दुवै Ajur? Listen again, okay? फेरि सुन्नुहोस् ध्यान दिएर 70 youths 70 जवान and their parents. अनि आमा र बाउ How many? कति भयो Correct answer. सही जवाब 210 210. 210 That is 2/3 of the church. त्यो चाहिँ मण्डलीको 2 भागे भन्दा नि हुन्छ They left. उनीहरू सबै गए When the following week, when the senior pastor comes back, जब अर्को हप्ता त मण्डलीको पास्टर फर्केर आउनुभयो he was shocked to see only 1/3 in the church. उहाँ छक्क पर्नुभयो 1/3 भागलाई मात्र देख्दाखेरि त And the pastor was so heartbroken उहाँको हृदय धेरै टुटेको थियो because he single-handedly founded the church. र उहाँले आफ्नै मेहनतमा त्यो मण्डलीलाई एक्लैले उहाँले उचाल्नु भएको थियो So then I understood why the Lord said he built his church on unrighteousness. अनि त्यतिखेर मैले बुझेँ किन प्रभुले भन्नुभयो त्यो व्यक्तिले अधार्मिकतामा आफ्नो मण्डली बनायो Never break a church. कहिले पनि मण्डली नतोड्नुहोस् If God calls you to start a church, यदि परमेश्वरले तपाईलाई मण्डली स्थापित गर्न बोलाउनु भयो भने you live alone. तपाई एक्लै निक्लनुहोस् Don't call your friend. तपाईको साथीलाई Hey, नबोलाउनुहोस् Sati, come. साथी आऊ Then this Sati brings another किन Sati. यो साथीले फेरि अर्को साथी बोलाउँछ That Sati brings another अनि Sati. त्यो साथीले अर्को साथी बोलाउँछ Sati means friend. साथी गर्दा अंग्रेजीमा फ्रेन्ड्स हो And that Sati brings another Sati. अनि त्यो साथीले फेरि अर्को साथीले And all the Satis, Amma Baba also goes. अनि साथीको आमा बाउ पनि सँगसँगै जान्छन्